नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ बिएनए चौतारी युट्युब च्यानलमा। दर्शकबिन, आज पनि तपाईँहरूको समक्ष एउटा नयाँ भिडियोको साथमा म अम्ब राई उपस्थित भइसकेको छु। दर्शकबिन, आजको भिडियो भने फोटोसप ग्राफिक डिजाइनमा कसरी काम गर्ने, यो स्टेप बाई स्टेप देखाउन गइरहेको छु। यस भिडियोमा तपाईँलाई म फोटोसपमा कसरी काम गर्ने, यो स्टेप बाई स्टेप प्रोसिजर देखाउन चाहन्छु। आज चाहिँ भने फोटोसप ओपन गरेर नयाँ फाइल कसरी क्रिएट गर्ने र यसको फाइलहरू कसरी डिफ्रेन्ट डिजाइनमा तयार पार्ने, यो देखाउन गइरहेको छु। यदि तपाईँहरूलाई फोटोसपमा काम गर्नु मन लाग्छ भने यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहोला। आदरणीय दर्शकबिन, सुरुमा हामीले आफ्नो कम्प्युटरमा फोटोसप सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ मैले अघि नै फोटोसप सफ्टवेयर इन्स्टल गरिसकेको छु। त्यस पछाडि स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ र टाइप गर्नुपर्ने हुन्छ फोटोसप स्टार्ट PSOTO फोटो SHOP या फोटोसप आइसकेको छ। दर्शकबिन, फोटोसपमा क्लिक गर्नुपर्ने हुन्छ। दर्शकबिन, यहाँ फोटोसपको विन्डोज ओपन भइसकेको छ। फाइलमा जानुहोस्, न्यूमा क्लिक गर्नुहोस्, यसको सट्टर किबोर्डबाट कन्ट्रोल एन्ड थिचे पनि हुन्छ। दर्शकबिन, यहाँ हामीले आफ्नो फाइलको अथवा पेजको साइज छान्नुपर्ने हुन्छ। यहाँ हामीले विभिन्न यसको क्याटेगोरी देख्न सक्छौँ। पिस्कलमा राखौँ 19, 20, 1080 र कलर मोडमा धेरै कलर मोडहरू देख्न सकिन्छ। बिटमेप, ग्रे स्केल, आरजिबी, सिएम, वाइके कलर, ल्याब कलर। हामीलाई चाहिएको चाहिँ आरजिबी कलर हो। ब्याकग्राउन्ड कन्टेन्ट, ब्याकग्राउन्ड कन्टेन्टमा तिन प्रकारको हाम्रो ब्याकग्राउन्ड कन्टेन्ट हुन्छ, व्हाइट ब्याकग्राउन्ड कलर र ट्रान्सपेरेन्ट। सुरुमा चाहिँ म ब्याकग्राउन्ड कलर राख्न चाहन्छु। ओके, यहाँ यो ब्याकग्राउन्ड कलर हो र यो पिङ्क आएको छ। फेरि पनि म अर्को फाइल ओपन गर्न चाहन्छु। अहिले मैले किबोर्डबाट कन्ट्रोल एन्ड प्रेस गरेँ। यसको पेजको साइज दिनुहोस् 1920, 1080, 300 र यसको यो सेम राखिदिनुहोस् र अहिले चाहिँ मैले व्हाइट राख्दैछु। ओकेमा क्लिक गर्नुहोस्। यसको ब्याकग्राउन्ड व्हाइट आएको छ र यसै गरेर फेरि अर्को फाइल ल्याउँदैछु। फाइल न्यू र यहाँ पनि 1920, 1080 300। अहिले चाहिँ मैले गएर ब्याकग्राउन्ड कलर ट्रान्सपेरेन्ट राखेँ र यहाँ हामीले तिनवटा ब्याकग्राउन्ड कन्टेन्ट देख्छौँ, पिङ्क, व्हाइट, ग्रे स्केल। अब मैले यसलाई सेभ गरेँ। फाइल सेभ, यसलाई सेभ गर्नको लागि डेस्कटपमा गएर एउटा फोल्डर बनाएँ मैले। फाइल न्यू DESIGN डिजाइन, इन्टर हाने, यसलाई ओपन गरेँ र चाहिँ DESIGN पिङ्क र फर्मेट फोटोसप PSD सेभ गरेँ र यसलाई क्लोज गरेँ। अब यो व्हाइट ब्याकग्राउन्ड भएकोलाई सेभ गर्छु। फाइल सेभ एज डिजाइन फोल्डर ओपन DESIGN व्हाइट, फाइल नेम डिजाइन व्हाइट दिएँ, यसलाई सेभ गरेँ। अब रहेको छ ग्रे स्केल पेज भएको अथवा ब्याकग्राउन्ड भएको फाइल। फाइल सेभ एज, तिनटै फाइल मैले सेभ गर्दैछु। दर्शकबिन, अब म अघि सेभ गरेको फाइलहरू ओपन गर्दैछु। त्यसको लागि फाइलमा क्लिक गर्नुहोस्, ओपनमा क्लिक गर्नुहोस्, डेस्कटपमा क्लिक गर्नुहोस् र यहाँ डिजाइन लेखेको फोल्डर लेख टाइप गर्नुहोस्। डिजाइन आएको छ, ग्रे स्केल, डिजाइन ग्रे स्केल, एउटा फाइल ओपन गरेँ। यसै गरेर फाइल ओपन पिङ्क
सिंह पनि आको छ अथवा सर्टकट बाट ओपन गर्ने भने कन्ट्रोल ओ थिस्नुस वाइट दर्शकबिन मैले तपाईहरुलाई तीनवटा फाइल सेभ गरेर देखाएको थिएँ र अहिले त्यही फाइलहरु ओपन गरेर देखाइसकेको छु दर्शकबिन यो हो टुलबार यो सबै टुलहरुको बारेमा तपाईहरुलाई म ज्ञान दिनेछु त्यसको लागि तपाईहरुले बीएनए चौधरी युट्युब च्यानललाई लाइक कमेन्ट सब्स्क्राइब गर्नु होला भन्दै आजको यो छोटो कन्टेन्टबाट म बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईहरुको दिन शुभ रहोस्